दर्शकवृन्द, काठमाडौँको जोरपाटीमा बोरिङ खन्ने क्रममा निस्किएको ग्यास मध्यरात भइसकेको छ। बिहानको 10 बजेदेखि सुरु भएको जुन ग्यास आउने क्रम यो मध्यरातको 12 बजे आसपाससम्म पनि जारी छ र जहाँसम्म लाग्छ यही फोर्स पनि त भोलिसम्म हुन्छ होला है। होइन, यो खालको स्थितिमा त भोलि बिहानसम्म हुनसक्छ। देख्न सक्नुहुन्छ अगाडि यो रातको समयमा पनि ग्यास एकदमै निस्किरहेको छ। पानी, बालुवा, गेगर, जमिन मुनिको विभिन्न पदार्थहरू निस्किरहेको छ। र अर्को कुरा, दाइनी बस्नुहुन्छ, हजुरको शुभ नाम चाहिँ विष्णु अधिकारी। ए, यहाँ आज बिहानदेखि के भए गतिविधि बताइदिनुहोस् न। आज बिहानदेखि 10 बजेबाट यो बोरिङको पाइप हालेपछि यसरी पानी निस्केको, ग्यास सहित पुरै उडाएको, होइन हजुर, बालुवा त यो जोरपाटीभरि बालुवा र उडाएर बजारै अस्त व्यस्त भयो, पानी पुरै परेको। अब अहिलेसम्म यो यस्तै छ हजुर। त्यो पाइप रहेछ होइन त्यहाँ गाडेको, पहिले पहिले गाडेको होइन, नयाँ बोरिङ हो। ए, नयाँ बोरिङ, मतलब त्यो पाइप पनि उडायो भन्नुभएको तपाईँ? पाइप दुइटा उडाएको, उडायो है त्यत्रो? ओहो, बिबी स्विचको पाइप चाहिँ खालेको हजुर, अनि त्यो पाइप अब हजुर खालेपछि यति नै भइरहेको छ। यत्रो साउन्ड, दर्शक पनि तपाईँले ब्याकग्राउन्डमा सुन्न सक्नुहुन्छ, एकदमै साउन्ड ठुलो आएको छ र छ नि दाइ, जस्तो हजुरको तुलनात्मक रूपमा चाहिँ हजुर बिहानदेखि यहाँ भएकाले पहिले र अहिले अलिक घटेको हो कि के हो? अहिले अलिक घटेको हो हजुर, घटे घट्दै गएको छ। अनुमानमा हजुरलाई के लाग्छ, बिहानसम्म घट्छ यो? बिहानसम्म घट्छ भनेर भन्नुभएको छ, मतलब 24 घन्टा हुन्छ भनेर भन्नुभयो बोरिङ गर्ने दाइले, होइन? ए हो, 24 घन्टाभित्र सकिन्छ भनेर सकिन्छ भन्नुभएको छ हजुर। कतिको यो स्थानीयवासी कतिको त्रासदीपूर्ण अवस्थामा हुनुहुन्छ यति बेला? सबै डराइरहेको छन् यहाँ वरिपरि त, है, घरै छोडेर हिँड्नु परिरहेछ। अह, क्षति पनि भएछ केही, होइन? भौतिक क्षतिहरू भयो, घरको त्यो बरन्डाहरू कता कता के क्षति पुगिरहेको छ। व्यापार व्यवसाय त आज चौपटै भयो आजको त, होइन? जोरपाटी चोकतिरको जोरपाटीकै जम्मै अस्तव्यस्तै। अह, यो जुन यो छटकै हामी देख्न सक्छौँ, दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ, एकदमै लेदो जम्मा भएको छ। र यतापट्टि छ नि दाइ, जस्तो यो धेरै त झन्डै 1.5 फिट यहाँ जम्मा छ, होइन? यो बालुवाहरू पर, यो रुखहरू पनि त्यसैले भाँचेको, होइन? रुखहरू पनि त्यसैले भाँचेको हजुर, यो भाँचिएको दृश्य देख्न सक्नुहुन्छ हजुर हजुर, लेदोले है, लेदो वेट भयो अनि क्यारेक्टर भाँचियो हजुर। अहिले हामी जहाँबाट बोल्दैछौँ दर्शकवृन्द, यहाँ चाहिँ दिउँसोको समयमा बस्नै नसक्ने अवस्था थियो, एकदम पानी परे जस्तो, अथवा एकदम जिउभरि त्यो गेगरहरू, यो धुलो मैलोहरू, यो बालुवा लगायत पानी आउँथ्यो भने अहिले भने हामी यहाँ बस्न सक्छौँ। ए, होइन दाइ कुरो, दिउँसो चाहिँ एकदम यहाँ उनी थियो, बस्न नसक्ने अवस्था थियो हजुर। अहिले हजुरहरू यहाँ जो बस्नुहुन्छ, यहाँ अहिले खाना पकाउने, लाइटर बाल्ने त्यस्तो केही गर्नुभएको छैन आगो? केही गरेको छैन, अहिले एलाउन्स गर्नुभएको थियो, हामीले त्यो गरेका छैनौँ हजुर, गर्दा पनि गर्दैनौँ हजुर। अलिक डेन्जर पनि होला, होइन? मिथेन ग्यास जुन आगो बल्ने ग्यास हो, होइन? अब त्यो अवस्था छ। यता दाइ हुनुहुन्छ, हजुरको नाम चाहिँ के दाइ हजुरको? रामबाबु छ। ए, रामबाबु है, हजुर यहीँ बस्नुहुन्छ हजुर। आज के भयो त खानपिनको व्यवस्था? आज खानपिनको व्यवस्था त अब पकाउनै पर्दैन, लागिसक्यो चुरा रोटीहरू लागिसक्यो, त्यही खाउने होटल छ हजुर हजुर हजुर। अलि अस्त व्यस्त भयो त्यसो भए पुरै अस्त व्यस्त हजुर। यो बोरिङ खन्ने क्रममा यस्तो भयो, होइन त? हजुर, बोरिङ खन्ने यस्तो भएको। यो यसरी पड्किँदा ग्यास निस्किँदा हजुर कहाँ हुनुहुन्थ्यो बिहान? म त पसलमा थियो तल। हजुरको पसल छ अगाडि हजुर। ए, कस्तो आवाज आएको थियो सुरुमा? आवाज त त्यही बम जस्तो आएको, ए राम्रुम हजुर हजुर, पाइपहरू निस्केर हजुर हालेको हजुर हजुर। घरले के छै गरम गरेको छ? ए, हानिसकेको छैन, हानेको हजुर। कस्तो छ त्यो रुखहरू सबै ढालेको त खेल्छ हजुर हो र? हो, ब्रेङ ब्रेङ भाँचिरहेको छ, रुख पनि भाँचेको त छैन हो यो पुरै। मन्जु गुप्ता। ए, यो राति पनि पसल बन्द गर्नुभएको छैन है? अहिले गरेको छैन, उता घरमा बस्नु दिएन, अब यहीँ बस्नुपर्ने। ए, घरमा किन बस्नु दिएन? ऊ त्यहाँ अब ढल्छ कि के हुन्छ भन्दैछ, त्यही भएर। त्यो ग्यास अझै कन्ट्रोल भएन, होइन? कन्ट्रोल भएछ। ए, हजुर चाहिँ कहाँ बस्नुहुन्थ्यो त्यही ग्यास निस्केको छेउमा? त्यही दुईवटा घरको घरमा ग्यास निस्किन्छ, त्यसैको छेउमा छ, त्यहाँ बस्नुहुन्थ्यो। अहिले त्यहाँ बस्न डर लाग्यो कि बस्न दिएनन्? बस्न पनि दिए छैन, कोही पनि नबस्नु भन्नु, डर पनि लाग्छ, बस्न पनि नदिने। ए, त्यही त, त्यही भएर खाली गरिदिएछ, पाँच तला घर छ होइन हजुर,
पुरै घरमा कोही छैन अनि कसरी बस्छ त्यही त नि आज यी रात कटाउने त्यसो भए रात यति कटाउने है एकदमै र अर्को कुरो खाना चाहिँ कहाँ खानुभयो खाना बिहान पकाएको थियो होइन हजुर आठ बजे नौ बजेसम्म पकाइसकेको थियो हजुर मगर खाने पाएन सब दिनभरि यहाँ पसल बस्यो होइन हजुर अनि बोकेर लाएर यहीँ खाइसक्यो त्यही त नि अब त त्यहाँ फेरि आगो बाल्न पनि दिएको छैन क्या छैन आगो बाल्न चियासिया केही खाने पाएको छैन बिजोग बनायो व्यापार पनि त घट्यो होला आज होइन व्यापार छोपेर मात्र बसेको मात्रै हो क्या अब बस्ने ठाउँ पनि चाहियो नि त हजुर हजुर अनि पसल छोपेर अनि त्यही बसिरहेको थियो क्या खालो खालो सबै आइरहेको थियो बिहान कस्तो आवाज आएको थियो ठुलो माट माट रोराहरू पनि आउँथ्यो पानी पटाक पटाक उठ्थ्यो झिझिझिझिझि पानी जस्तो आयो सबै आउँथ्यो बालुवा पानी सबै आइरहेको थियो त्यस्तो आएको थियो डर पनि लाग्यो कि डर त लागिरहेको थियो डर लाग्छ त्यही त अहिले चाहिँ अलिक घटेको रहेछ होइन त्यसो भए अहिले पत्थरहरू रोराहरू आएछ होइन पानी मात्रै अहिले आएर हजुर ल है त आजको रात राम्रोसँग कटाउनु होला अब के दुःख भयो है तपाईँहरूलाई कस्तो भएको थियो पाउने एघार बजीतिर सबैजना सेतो आएछ आएछ भनेर भाग्यो क्या अनि हामी पनि के आएछ आएछ सेतो सेतो आएछ भनेर के कस्तो त्यो पानीको फोर्सले त्यो बालो जस्तो फालिरहेको छ कि हजुर अनि हामी सबैजना हेर्न आउँदाखेरि हाम्रो पहिलोतिर सेतै भएको क्या जिउभरि लाग्यो जिउभरि सेतै अनि हामीले के भयो भनेर हामी पनि भाग्यो क्या ठुलो अनि यहाँ छेउमा आएर सुन्दाखेरि त गुटु टुटु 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 भन्ने भनेर भाग्दौडै मर्छ छैन कस्तो डर लाग्यो है बिहान हाम्रो कुरा छोतिरै बाटो बाटोतिर त आएको थियो त्यस्तो पानीहरू अहिले घट्यो अहिले घट्यो बालुवा घट्यो होला कतिर बस्नुहुन्छ जोरपाटीमा यहाँको घटना थाहा पाउनुभयो तपाईँले चार बजीतिर थाहा पाउनुभयो के थाहा पाउनुभयो के भएको रहेछ टिकटकमा देखेको यहाँ त्यो के अरे त्यो भयो भनेर जमिन मुनिको पानी दर्शकवृन्द देख्न सक्नुहुन्छ ग्यास निस्किसकेपछि जोरपाटी चोक्कैमा आज दिनभरको जनजीवन केही प्रभावित भएको छ यो आसपासका झन्डै डेढ दुई दर्जन घरहरूमा त नराम्ररी प्रभाव परेको छ यहाँको व्यापार व्यवसाय मात्रै नभएर घरको केही भौतिक संरचनाहरू पनि केही क्षति पुगेको छ भने यहाँको स्थानीयवासीहरू अहिले अन्यत्र विभिन्न ठाउँमा आफन्त अथवा अन्य ठाउँमा सर्नुभएको छ केही घरको भने केही घरको जनजीवन प्रभावित भएको छ हामीले देख्यौँ नेपाली सेना लगायतको टिमले यहाँ केही प्रोटेक्सनको कुराहरू गरिरहँदाखेरि त्यो सम्भव भएन झन्डै 200 केजीको फलामको सामग्री उहाँहरूले तयार बनाएर ल्याउनु भएको दृश्यमा देखिरहनु भएको छ र त्यसले पनि काम गरेन किनभने यो यसको फोर्सले काम गर्दैन होला भनेर र यो पानी यसरी बगिरहेको छ दर्शकवृन्द जहाँबाट ग्यास निस्केको थियो आसपासको घरका व्यक्तिहरू यति बेला घरमा बस्नुभएको छैन केही अन्यन्त्र सर्नुभएको छ र हामीले यहाँ पनि कुराकानी गऱ्यौँ पसल पनि बन्द भएको छैन कारण किनभने बस्ने घरमा चाहिँ ग्यास निस्केको छ त्यस्तो भएको छ र आसपासमा प्रहरीले पनि त्यहाँ आज नबस्न भनिसकेपछि उहाँहरू कोही बाहिर हुनुहुन्छ कोही पसलमा हुनुहुन्छ केही यात्रुहरू के भएको भनेर त जानकारी पाइसक्नुभयो होला यद्यपि यो बाटो हुँदै गर्दाखेरि उहाँहरू पनि यो रातको समय पनि हेरिरहनु भएको छ र ग्यास पनि निस्किने क्रम अझै जारी छ दर्शकवृन्द यो मध्यरातको हामीले जानकारी दियौँ तपाईँलाई हो कम्बल हो सानो सानो छ नि त यहाँ त्यही भएर सानो छ अलिक ठुलो हो क्या तर फेटमा होइन त्यो ठुलो चाहिँ त्यो भयो अलिक दुईवटा पाइप उडाइदिएको थियो क्या त्यहाँ दुईवटा पाइप हरियो पाइप हालेको थियो त्यो पाइपै उडाइदिएको होइन अनि त्यो भएर भएको चाहिँ यत्रो भएको तल त पाइप डुबारै आइन्छ होइन अब 40 फिट तलबाट चाहिँ त्यो पाइपले पाइप छ क्या पाइप हालिसकेको छ हरियो पाइप हाल्छ नि त अहिले कम भयो
Hello.